ह्यापी बर्थडे छोरी ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु गीत गाउँदै खानु अलि पछि ए सबैको मुखमा हाने केटाकेटी जस्तो अलि माथिबाट सरेर हाने क्या झरेर ल पिसार मेसेरीको बर्थडे केक यस्तो भएछ साथीहरू उठेर बनाउँदा राम्रो आउँछ नि हेलो साथीहरू दर्शन नमस्ते नमस्कार साथीहरू म चाहिँ साथीहरू नानीको बर्थडेको लागि केक लिन आएको छु साथीहरू केक चाहिँ कस्तो बनायो भन्ने कुरो चाहिँ मैले बिहानै अर्डर दिएको थिएँ कस्तो बन्यो 2 पाउन्डको बनाएको छु धेरै मान्छे पनि छैनन् भनेर कस्तो बन्यो साथीहरू अब हेर्नु होला अब बर्थडेको भिडियो स्टार्ट भयो साथीहरू अब यहाँबाट चाहिँ स्टार्ट गर्नेछु म चाहिँ केक लिन आएको छु अहिले चाहिँ ल देख्न सक्नुहुन्छ अब म अहिले चाहिँ कहाँ छु भन्दाखेरि यस्तो ठाउँमा छु है त यस्तो ठाउँमा छु यो के खानु भन्छ थाहा छैन मलाई तर पनि ठाउँमा चाहिँ यस्तो ठाउँमा चाहिँ छु अब म यहाँ अलिक पर केक भन्ने ठाउँ चाहिँ पारिपट्टि नै हो म वारिपट्टि छु आउन चाहिँ म साथीहरू यही एडसेन्स त्यो बादल कुमार भन्ने आइडीको एडसेन्स लिएर आएको हो भिडियो हेरिसकिहाल्नु भयो एडसेन्स लिएर आएको छु अब यही बेलामा चाहिँ केक पनि लिएर जानेछु साथीहरू ल है त अब केक कस्तो बन्यो त्यो केकको उसबाट भिडियो स्टार्ट हुनेछ कि म यहाँ रोड क्रस गर्दैछु अब चाहिँ हाफ क्रस भयो अब हाफ क्रस बाँकी छ एकदम गाडीहरू आउँदै पनि छन् यहाँबाट सट्ट भित्र छिर्नुपर्छ यता जाँदैछु है त केक पसलमा यहीँ हो कि क्या हो यहीँ हो क्या अरे भएछ ल यहीँ हो देख्नुहुन्छ केक यस्तो अवस्थामा छ यहाँ चाहिँ 1 पाउन्डको भन्छ क्या र मेरो चाहिँ यसको डबल जस्तो हुन्छ होला मेसेरीको बर्थडे केक यस्तो भएछ साथीहरू अब प्याक हुन्छ साथीहरू प्याक गरिदिनु त अङ्कल अब गइहाल्नु ढिलो भइसक्यो चल्दैन त भिडियो उठेर बनाउँदा राम्रो आउँछ नि ल साथीहरू तयार भए काटेर अचारको लागि मिक्स भेजहरू काँक्रो मुला गाजर खुर्सानी मटर कोसा है अनि यो आलु ताछियो यो छोरी आलु ताछिरहेछ आलु यो चाहिँ यहाँ यो को चिनिया छैन मैले लसुन केलिरहेछ यहाँ बर्थडे गर्ल यहाँ खुसी खुसी गरिरहेकी छिन् होइन त यिनी फुसुका उता अब त्यसलाई मोल्ने काम गर्ने साथीहरू गजम गजम त्यो यो के अरे आलु हालिन्छ अनिखेर यो तिलको छोप हालिन्छ नुन खोर्सानी चट्टो लाएर हालिन्छ अनि यस्तो मजाले मलिन्छ र अनि गाह्रो चाखेर खानुपर्छ ल आउनु साथीहरू मोल्नतिर सुरु गरौँ ल साथीहरू अचारको तयारी हुँदैछ है अचारको तयारी हुँदैछ है मेरो नानीको बर्थडेको अचार यत्रो छ अचार हेर्नु सक्नुहुन्छ अचार चाहिँ हाल्नुपर्छ यो विषय थाहा भयो हो आउनुहोस् ल आउनुहोस्
यता बस्नु ए साथीहरु केक रेडी भयो अनि मेरो छोरी लडेर अहिले भर्खर हात यस्तो चलाउनै नमिल्ने भएर त्यसरी बसिन कस्तो खुसी भएर उफ्रिरहेको थिइन् यहाँबाट फुर्लुका यहाँबाट डिलबाट भोग्लुके तल टाउको टेकेर लडिन् अनि अहिले त अवस्था त्यस्तो पो छ केक पनि काट्न सक्दिनँ मम्मीले काट्दिनु भनिरहेछन् केक पनि के बनाइदियो यस्तो छ त म पर सिरिङमा भनेको राम्रो बनाइदिन्छु यहाँभन्दा किन राम्रो चाहियो सजिलो भएको ल यस्तो छ यस्तरी डेकोरेसन यस्तो भयो अब घर यस्तो चाँदीको दरबारमै यस्तो यस्तै भयो भनेर भन्ने एउटा फोटो लिनुपर्छ त्यहाँ उता थपक्क बसाएको छ फेरि तेरो टाउको उड्ला त्यहाँ पल्टेला चाहिँ पल्लो घरको रुन चाहिँ आएन अहिले चाहिँ हान लागेको छ सकिन लाग्थ्यो त अघि नै कि सेयर भएको थियो धेरै पनि हुनुहुन्न हाम्रो त इष्टमित्र दाई अनि नानी हामी यति हो अब दुईजना पल्लो दिदी र दाई आउँदै हुनुहुन्छ अनि हामी यति नै हो यस्तो सानो छोटो मिठो बर्थडे मेरो नानी लडेर उता बस्छ सिरानी निकाल्दै म जन्ती लिएर जान्छु सानी बिरामी भएर लडेर मेरो मुटु त्यति खुसी भएर बसेको थिइनँ अघि अहिले यस्तो भएर यहाँबाट भुक्लोका लडिने यहाँबाट एकचोटि टाउको टेकेर तल झऱ्यौँ अनि हेर त हात के भयो हातै देउरे हात दाहिने हातै चले छैन Happy birthday to you, मेरो प्यारी Happy birthday to you सानो ह्याप्पी बर्थडे सिधै मुखमा चाहिँ सबैको सबैको मुखमा हाने केटाकेटी जस्तो अनि माथिबाट सरेर हाने क्या झरेर झरेर देखेर खेलालु ल मेरो छोरीको बर्थडे यस्तै हो साथीहरू हात दुखेर एउटा हात त्यसरी बसेछन् अब देउरा हातले काट्छन् केक पनि दाँत भएर नि कस्तो छ ल काटलु छोड्नु ल हाम्रो बर्थडे परिवार यति आउँछ साथीहरू ह्याप्पी बर्थडे छोरी ह्याप्पी बर्थडे टु यु birthday to you यसरी काट्नु पर्यो क्या छड्के चट अब उसले काटिहाले भयो जसले दिनु हुन्छ पत्रिकाहरू के छैन यसको कार्टुन छ त त्यहाँ
मुसा छैन होला है छोरो अझै चाहिँ रेडी गर्न चाहिँ सानो यता हेर्नु त यो थिचेर अलग हो क्या अनि पड्किन्छ करेन्ट लाग्छ त्यसलाई छोयो भने झट्ट कम त झड्का हान्छ दुईवटा हातले छोयो भने छोको बेलामा यहाँ छोड्दाखेरि चाहिँ अलिअलि लाग्नु पर्ने छ नि मलाई दिएको मलाई दिन है मेरो छोरीले मलाई केक फर्के काट्के मेरो भाइ केक आयो यहाँनिर उत्रा भएर एकैछिनमा परिहाल्छ ठुलो बाबा छोरी छेउमा बसेछ नि यहाँ यो छोरीको हातै उ भएर कसरी बसेछ कस्तो खुसी भएको थियो मेरो सानो सानो यता हेर्नु त देख्दिने हुन् कि खाटमा राख्दैन उ त्यो त भुइँमा नहेरिकन हिँड्छ नि अनि यसलाई चाहिँ दिनु नि त फुल तिमी पनि ठुलो हुँदा ह्यापी बर्थडे छोरी खुसीको अलि पछाडि राख्दैन लाउ ल ब्याग लिएर पठाइदिनु ब्याग छ छोरीको ब्याग अब हात दुखेसकेर नत्र आफै हाल्थ्यो नि छोरो के छ आजको दिन हो सबैभन्दा प्यारो तिमी नजिकै बस्नु छोरीको छेउनेर यहाँ फोटो खिच्दाखेरि तिम्रो नामले झम्किरहेको दिशाखुरी तिमी हौ हाम्रो संसार Happy birthday to you, Bipisa. Happy
आजको दिन तिम्रो लागि लाखौँ शुभकामना तिमीलाई दिए जस्तो तिम्रो लायका हसी तिम्रो खुशी तिम्रो यो जन्मदिन हमेशा याद गर्नेछ Happy birthday प्रीति साझा लाखौँ लाखौँ शुभकामना तिम्रो दिन मलाई टिकरी लाने हेर्दै छोड्ला त तिम्रो मुस्कान हो हमेशा खुशी माया तिम्रो सँग हो Happy birthday बिपिसा छोरी लाखौँ लाखौँ शुभकामना हो हमेशा खुसी र माया तिम्रो सँग हो तिम्रो दिन तिम्रो मुस्कान हो हमेशा खुसी र माया तिम्रो सँग हो धन्न दबाई चाहिँ सबै थोक म कोठीमा बोकेर हिँड्छु यो चिजा खाएर अनि जीवन निकाल जीवन लाग्छ त्यतिकै त झर्का अब के कार्यक्रम हुने छ र खानपान कार्यक्रम एकछिनमा किन झर्यो त ल दिदी पठाउनुहुन्छ छोरीलाई काखमा लिएर त्यो एक सालको जोरपाटीबाट आएको साल दिदीकै बर्थडे भयो क्या अरे 3 जना बसेको फोटो इत्री टिटिक्क बसेको अहिलेसम्म छ फेसबुकमा है यता हेर्नु छोरी सरी एउटा सुमौले माया गरिदिनु चुप्पा आइरहेको छ मेरो भुन्टुरीलाई गरिदिन्छु सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद साथीहरू अहिलेसम्म हेरिदिनु भयो यो भिडियो लास्टसम्म हेरिदिनु भयो मेरो नानीको भिडियो बर्थडे मनाएको साथीहरू तर लडेर अचानक हात ठोकेर कुहिनो ठोकेर त्यति रमाइलो खुसी हुन पाइएन तर नानी पनि खुसी भएनन् पहिलेसम्म एकदम खुसी थिइन् त्यो माथि खाटो डिटबाट एकैचोटि पल्टेर लडेर एकदम समस्या आयो साथीहरू तैपनि मनाइएको छ साथीहरू लास्टसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच